सो so, यो भिडियोमा चाहिँ हामी एमबिबिएस रियालिटी इन नेपालको बारेमा हेर्नेछौँ है र यो भिडियोमा म एमबिबिएस राम्रो एमबिबिएस नराम्रो भनेर भन्दिनँ तर यदि तपाईँहरूले अब फ्युचरमा गएर एमबिबिएस पढ्ने सोच राख्नु भएको छ भने चाहिँ मैले आज यो भिडियोमा जति पनि पोइन्टहरू भन्छु है जति पनि रियालिटीहरू तपाईँहरूसँग सेयर गर्छु त्यो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो दिमागमा अथवा माइन्डमा चाहिँ राख्नुपर्छ है सो फर्स्ट पोइन्ट भनेको चाहिँ कस्टको कुरा गरौँ है कस्ट इज भेरी हाई है जहाँसम्म मलाई लाग्छ नेपालमा ब्याचलर लेभलको अथवा अन्डर ग्रेजुएटको सबैभन्दा महँगो कोर्स भनेको एमबिबिएसै हो नेपालमा मलाई लागे अनुसार चाहिँ है किनभने अब तपाईँको चिकित्सा शिक्षा आयोग एमइसी मेडिकल एजुकेसन कमिसनले चाहिँ तपाईँको एमबिबिएस नेपालमा पढ्नको लागि चाहिँ अराउन्ड फोर्टी वान लाक्स तोकिदिएको छ अब यो आउटसाइड भ्याली र इनसाइड भ्यालीमा दस बिस हजारको यताउता छ जेस हामीले अराउन्ड फोर्टी वान ल्याक्स भनेर भन्न सक्छौँ एमइसीले तोकिदिएको तर कलेजहरूले डिफ्रेन्ट सब्जेक्ट अब्जेक्ट्सहरूलाई देखाएर एक्स्ट्रा फिसहरू लिएर चाहिँ मैले सुनेअनुसार चाहिँ साठी सत्तरी लाखसम्मै लिन्छ अरे है सो यदि तपाईँहरूले अब एमबिबिएस पढ्ने सोच राख्नुभएको छ चा, भने चाहिँ तपाईँहरूले यो कुरा चाहिँ दिमागमा राख्नुपर्छ है किनभने सिक्सटी सेभेन्टी ल्याक्स भनेको चाहिँ कुनै जोक होइन है इट्स ह्युज अमाउन्ट अफ मनी अनि तपाईँको फ्यामिलीको स्ट्याटस हेर्नु पऱ्यो है अब ठिकै छ स्कलरसिपमा पढ्न पाउनुभयो भने सब्सिडाइजमा पढ्न पाउनुभयो भने पाँच छ लाखमा पढ्न सकिएला है, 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 है तर अब फुल पेइङमा पढ्नु पऱ्यो भने चाहिँ तपाईँहरूले चाहिँ आफैले आफूलाई प्रिपेयर चाहिँ गर्नुपर्छ है सो so, यो कुरा चाहिँ तपाईँहरूले यो पोइन्टलाई चाहिँ आफ्नो माइन्डमा राख्नुहोस् यदि तपाईँ एमबिबिएस पढ्ने सोच राख्नुभएको छ भने अर्को सेकेन्ड पोइन्ट भनेको चाहिँ कम्पिटिसन इज भेरी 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 टफ है एमबिबिएसको लागि किन टफ छ भने अराउन्ड टेन थाउजन्डदेखि पन्ध्र थाउजन्ड स्टुडेन्ट्स अथवा कम्पिटिटर्स पर इयर एक वर्षमा दस हजारदेखि पन्ध्र हजार, हजार स्टुडेन्टहरूले चाहिँ यो एमबिबिएसको लागि फाइट गरिरहेको हुन्छ र यो दस हजारदेखि पन्ध्र मध्ये एक हजार आठ सय पैँतिसजना स्टुडेन्टले मात्र पढ्न पाउँछ र नेपालमा एमबिबिएसको कलेज भनेको बिसवटा छ यो बिसवटा कलेजमा एक हजार आठ सय पैँतिसजना स्टुडेन्टले मात्र पढ्न पाउँछ अब बाँकी रहेको यो नौ दस हजार अथवा बाँकी रहेको एक हजार आठ सय पैँतिसभन्दा बाहेककोले चाहिँ के गर्ने त होइन अब धेरैले के गर्छन् भने मेडिकल फिल्डलाई छोडेर उता एग्रिकल्चर इन्भाइरोमेन्टल साइन्सतिर जाने गर्छ है तर तपाईँहरूले के पनि याद गर्नुपर्छ भने अहिले नेपालमा पनि एमबिबिएस जस्तै मेडिकल कोर्सहरू राम्रो राम्रो आइसकेको छ जस्तै बिएएसएलपी भयो बी पर्फ्युजन टेक्नोलोजी भयो इभन बिडिएस नै भयो है यो कुराहरूलाई पनि तपाईँले इन्ट्रान्स इक्जामको फर्म भर्दा चाहिँ अबको आउने दिनहरूमा चाहिँ यो कुराहरूलाई नै अप्सनमा चाहिँ राख्नुहोस् है अनि अर्को कुरा भनेको अब नाम निस्केन भने होइन तपाईँहरू होपलेस चाहिँ कहिले पनि नहुनुहोस् किनभने जुन तपाईँको त्यो प्लस टूको सर्टिफिकेट छ अथवा तपाईँ डिप्लोमाबाट हुनुहुन्छ भने जुन तपाईँको डिप्लोमाको सर्टिफिकेट छ अनि त्यसले धेरै कुराहरू सक्छ र त्यो सर्टिफिकेट तपाईँसँग छ भने तपाईँहरूसँग धेरै अप्सन्सहरू चाहिँ छ एमबिबिएस चा। भनेको तपाईँहरूको एउटा अप्सन हो यो बाहेक पनि अरू धेरै अप्सन छ त्यही भएर होपलेस कहिले पनि हुनु हुँदैन है जुन तपाईँको त्यो सर्टिफिकेट छ त्यसले जे पनि गर्न सक्छ अरू डिफ्रेन्ट कोर्सहरू छ डिफ्रेन्ट अप्सन्सहरू छ नेपालमा है त्यही भएर होपलेस भएर कहिले पनि नबस्नुहोस् अब कसैले चाहिँ नाम निस्केन ना भने इयरहरू इयर लस गरेर अर्कोचोटि ट्राई गर्छ है त्यो तपाईँहरूको इन्ट्रेस्ट हो तर होपलेस चाहिँ कहिले पनि हुनु भएन ट्राई गर्नुहोस् है ट्राई गर्दा गर्दा पनि सक्नुभयो भने अरू धेरै अप्सन्सहरू छ तपाईँको त्यो प्लस टूको सर्टिफिकेटले अरू धेरै कुराहरू पढ्न मिल्छ है त्यसपछि लास्ट पोइन्ट भनेको चाहिँ यो एमबिबिएसको कोर्स भनेको चाहिँ नेपालमा फाइभ पोइन्ट फाइभ इयर्सको कोर्स हो फोर पोइन्ट फाइभ इयर्स चाहिँ तपाईँहरूले पढ्नुपर्छ भने वान इयरको चाहिँ तपाईँहरूको कम्पलसरी इन्टर्नसिप हुन्छ अब मैले यो फाइभ पोइन्ट फाइभ इयर्स कोर्सेसलाई किन यो पोइन्टमा राखेको थर्ड पोइन्टमा राखेको भन्दा चाहिँ हेर्नुहोस् फाइभ पोइन्ट फाइभ इयर्स भनेको नट अ जोब एउटा कोर्समा तपाईँले फाइभ पोइन्ट फाइभ इयर्स बिताउनु भनेको साँच्चीकै नट जोग है यदि तपाईँहरूसँग इन्ट्रेस्ट छैन यदि तपाईँ आफ्नो फ्यामिलीको करले अथवा कोही कसैको करले पढ्दै हुनुहुन्छ फ्यामिलीलाई खुसी पार्न पढ्दै हुनुहुन्छ फ्यामिलीको करले पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एकचोटि सोच्नुपर्छ है किनभने जुन कुरामा तपाईँहरूलाई इन्ट्रेस्ट नै छैन नि त्यो कुरामा फाइभ फाइभ इयर्स बिताउन एकदमै गाह्रो हुन्छ है यदि तपाईँहरूलाई इन्ट्रेस्टहरू छैन भने अब त्यहाँ बिच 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 बिचमा अनसक्सेस फेलको कुराहरू आउला है फेल भइसकेपछि अबभियसली फ्रस्ट्रेसनको कुराहरू आउँछ र एउटै कोर्समा फाइभ पोइन्ट फाइभ इयर्स फ्रस्ट्रेसनको साथ पढ्नु भनेको चाहिँ अलिकति गाह्रै हुन्छ सो यदि तपाईँहरूसँग इन्ट्रेस्ट छैन भने तपाईँ फेमिलीको करले पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले आफूलाई आफूलाई प्रिपेयर गर्नुपर्छ एकचोटि तपाईँले सोच्नुपर्छ है एमबिबिएस पढ्नुभन्दा अगाडि सो यति नै हो है यो तिनवटा पोइन्ट चाहिँ सेयर गर्न मन लागेर चाहिँ यो भिडियो बनाइदिएको भिडियो मन पऱ्यो भने डु uh, like, लाइक सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नोटिफिकेसन बेला पनि अन गरिदिनुहोस् अनि आजलाई चाहिँ यति नै हो है सो थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन नेक्स्ट भिडियो